नमस्कार साथीहरु, तपाईहरु सबै जनालाई युभी एडवाइस च्यानलमा स्वागत छ। के तपाईले पनि आफ्नो मोबाइलमा इमो चलाउनु हुन्छ? यदि तपाईले पनि देश तथा विदेशबाट आफ्नो श्रीमतीसँग अथवा आफ्नो इष्टमित्रसँग इमोमा कुराकानी गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिम सम्म हेर्नु होला, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईले अहिले आफ्नो मोबाइलमा गरिरहनु भएको यो इमो एपको लागि एउटा यस्तो सोच्न हिँड्न सक्ने खालको गोप्य ट्रिकको बारेमा। यदि तपाईले यो 2020 आफ्नो मोबाइलमा यो गोप्य ट्रिकलाई प्रयोग गरेर आफ्नो श्रीमतीसँग अथवा आफ्नो साथीभाइसँग इमोमा च्याट गर्नुभयो भने त्यो अवस्थामा तपाईले एउटा यस्तो सपनामा पनि नसोचेको गोप्य काम इमोमा गर्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। भन्नाले अब चाहिँ तपाईले इमोमा आफ्नो श्रीमान श्रीमतीलाई अथवा आफ्नो इष्टमित्रलाई मेसेज पठाउँदाखेरि यो गोप्य ट्रिक आफ्नो मोबाइलमा प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईको इमो एकाउन्टमा एउटा यस्तो सोच्न हिँड्न सक्ने खालको गोप्य काम हुनेछ र सँगसँगै यो गोप्य कामलाई देखेर तपाईँ आश्चर्यचकित पर्नु हुनेछ, यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि यो गोप्य ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस् र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नु होला र अब चाहिँ तपाईहरु सबैजनाले यहाँनिर लेख्नु पर्ने हुन्छ SHORTCUT र त्यसपछि यो हेरौँ एकचोटि टच गर्नुहोस् लता सुरु गरम। साथीहरु अहिले चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मसँग दुईवटा इमो एकाउन्ट रहेको छ र अब म चाहिँ मेरो यो इमो एकाउन्ट द्वारा मेरो यो साथीको इमो एकाउन्टमा एउटा मेसेज पठाउन गइरहेको छु र अब म चाहिँ यहाँनिर त्यो मेसेज टाइप गर्छु र त्यो मेसेज टाइप गर्नको लागि म चाहिँ यहाँनिर मेरो मोबाइलमा रहेको यो दुईको बटनलाई चारचोटि ट्याप गर्छु, 1, 2, 3, 4 र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले भर्खरै यो दुईलाई चारचोटि ट्याप गरेको थिएँ र त्यसपछि यहाँनिर म अहिले काम गर्दैछु भन्ने मेसेज यहाँनिर एटोमेटिक टाइप भइसकेको छ। अब चाहिँ तपाईले पनि यस्तै गरेर यहाँनिर माथिपट्टि रहेको कुनै पनि नम्बरलाई चारचोटि ट्याप गर्नुभयो भने त्यो अवस्थामा तपाईले जुन कुनै पनि मेसेज लेख्न खोज्नु भएको छ त्यो मेसेज एटोमेटिक इमोमा टाइप हुनेछ र यो गोप्य ट्रिक तपाईले आफ्नो इमो एकाउन्टमा प्रयोग गर्नको लागि तपाईँहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ टाइपिङ हिरो। यो एप्लिकेसनलाई चाहिँ तपाईँहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो प्लसको आइकनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ किबोर्ड भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि नम्बरलाई चारचोटि टाइप गर्नुहोला, जस्तै म चाहिँ यहाँनिर यो दुई नम्बरलाई चारचोटि ट्याप गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ टेक्स्ट भनेर लेखेको छ, तपाईले यहाँनिर टच गरेर आफूले लेख्न खोजेको कुनै पनि मेसेज लेख्नु होला, जस्तै म चाहिँ यहाँनिर एउटा मेसेज लेख्न गइरहेको छु म अहिले काम गर्दैछु भन्ने मेसेज म चाहिँ यहाँनिर लेख्छु र त्यसपछि यहाँनिर माथिपट्टि रहेको यो प्लसको आइकनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा मान्छेको आइकन रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ टाइपिङ हिरो भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यो बटनमा एकचोटि टच गर्नुहोस् र साथीहरू यस्तै गरेर तपाईले यहाँनिर यो प्लसको आइकनमा टच गरेर यहाँनिर अरू थुप्रै नम्बर र त्यो नम्बरसँग रिलेटेड मेसेज यहाँनिर सेट गर्नुहोला र यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईँको मोबाइलमा एक्टिभेट भइसक्यो र अब चाहिँ तपाईले फेसबुक इमो मेसेन्जरद्वारा आफ्नो श्रीमान श्रीमतीसँग अथवा आफ्नो साथीभाइसँग च्याट गर्दाखेरि तपाईँले यहाँनिर भर्खरै जुन कुनै पनि नम्बर सेट गर्नुभएको थियो तपाईँले त्यो नम्बर यहाँनिर डायल गर्नुभयो भने त्यो अवस्थामा तपाईँले अहिले भर्खरै यो नम्बरमा जुन कुनै पनि मेसेज सेट गर्नुभएको छ त्यो मेसेज चाहिँ यहाँनिर एटोमेटिक टाइप हुनेछ। साथीहरू यसरी चाहिँ तपाईँले एकदमै सजिलैसँग सर्टकट तरिकाले फेसबुक इमो मेसेन्जरमा मेसेज टाइप गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। साथीहरू फेरि अर्को भिडियोमा भेटौँ ल।